ओके, सो हामी चाहिँ एउटा प्रोजेक्ट प्लान गरिरहेका छौँ। त्यो प्रोजेक्टमा चाहिँ मेनली दुईटा तिनवटा टेबलहरूमा राखेर काम गराउन सिकाइरहेको छु मैले। त्यो चाहिँ सबै टाइपको प्रोजेक्टहरू गर्नलाई भोलि काम लाग्छ होइन। हाम्रो जस्तै अब समर प्रोजेक्ट छ तिमीहरूको चाहिँ होइन, बिआइएमको 6 सेमिस्टरमा समर प्रोजेक्ट हुन्छ, बिसिएको चाहिँ हरेक इभन सेमिस्टरमा प्रोजेक्टहरू छ, सिएसआइटीहरूमा पनि प्रोजेक्ट भइरहेको हुन्छ होइन। त्यो सबैलाई चाहिँ काम लाग्ने खालको चाहिँ त्यो एउटा प्याटर्नमा गराइरहेको हुन्छु मैले चाहिँ। अनि एकदमै सिम्पल पिएचपीको क्राउड एप्लिकेसन हो, धेरै ठुलो कुरा केही पनि होइन, तर अलिकति म्यानेज टाइपको है। यति चिज पनि मजाले गर्न सक्यो भने पनि धेरै कन्सेप्ट बस्न थाल्छ हामीलाई खास चाहिँ, त्यो भएर यो गराउन खोजेको। यसमा मेनली हामी 3टा टेबल प्लान गर्दैछौँ है, 3टा टेबल प्लान गर्दैछौँ। त्यो 3टा टेबल प्लान गर्दै गर्दाखेरि लगभग धेरै टाइपको प्रब्लमहरू चाहिँ सल्भ गर्न सकिन्छ भन्ने मेरो एक्सपेक्टेसन छ, र त्यो अनुसार नै म टेबलको स्ट्रक्चर बनाउँदैछु है। त्यो के हो भन्ने कुरा म यहाँ पहिला भन्दैछु। सुरुमा हामीले त एउटा के गरौँ भन्दाखेरि सिम्पल एउटा लाइब्रेरीमा चाहिने बुकहरू एड गर्ने एउटा सिस्टम बनाऊ, ठिक छ। एउटा लाइब्रेरी छ, स्कुलको या कलेजको लाइब्रेरी छ, त्यो लाइब्रेरीलाई बुकहरू हुन्छ नि त त्यहाँ, त बुकहरू एड गर्ने एउटा सिस्टम बनाऊ सिम्पल है। र त्यो बुकहरू चाहिँ सबै एकै ठाउँमा होइन, क्याटेगोरी वाइज। कुन क्याटेगोरीको हो त होइन, त्यो तिम्रो साइन्स एन्ड टेक्नोलोजीतिरको हो कि म्यानेजमेन्टको बुक हो कि म्याथमेटिक्सतिरको बुक हो कि के हो त, क्याटेगोरीहरू हुन्छ नि बुकका, अथवा नोभेलहरू हो कि के टाइपको बुक हो त, त्यो बुकको टाइप अनुसार चाहिँ गर्ने प्लान छ। त्यसमा चाहिँ मैले एउटा एडमिन्स भन्ने एउटा टेबल राख्ने, या एडमिनिस्ट्रेटर्स भन्छ नर्मली। एडमिनिस्ट्रेटरहरूले चाहिँ खास के गर्छ भन्दा यही बुकहरू एड गर्ने काम, क्याटेगोरीहरू म्यानेज गर्ने काम गर्छ खास चाहिँ है। सो टेबलको नाम राख्ने बेलामा आफ्नो फर्मेट हो, जसरी राख्दा पनि हुन्छ। म चाहिँ नर्मली प्लुरल फर्मेटमा नाम राख्ने गर्छु टेबलको नामहरू, किन भन्दा यो चाहिँ पछि पनि हामीले पिएचपीको फ्रेमवर्कहरूतिर गयौँ भने चाहिँ त्यो फ्रेमवर्कहरूको पनि टेबलको नाम राख्ने स्ट्रक्चर चाहिँ जहिले पनि प्लुरल नै हुन्छ है। त्यो एडमिन्स एउटा आयो भने चाहिँ के राख्ने त्यसमा डेटा, आइडी भन्ने कोलम हुन्छ। आइडी भन्ने कोलमको टाइपमा चाहिँ जहिले पनि के गर्ने, इन्टिजर, अटो इन्क्रिमेन्ट, अनि के हुन्छ यो प्राइमरी की। नेक्स्टमा एडमिनको नाम त राख्नु पर्यो, नाम कस्तो हुन्छ, टेक्स्टहरू हुन्छ नि, त्यसलाई हामीले डेटाबेसमा चाहिँ क्यारेक्टर भन्छौँ। कति क्यारेक्टर राख्ने त, मान्छेको नाम कति नै लामो हुन्छ यहाँ होइन, एडमिनहरूको नाम कति होला त, 50 क्यारेक्टर होला मेबी। नल गर्ने कि नट नल गर्ने त, नट नल, मान्छेको नामै खाली छोड्नु त भएन। अर्को के हुन्छ, उनीहरूको युजर नेम होला है। युजर नेममा के त, कति क्यारेक्टर त, 20 क्यारेक्टर जस्तै। सो यो पनि के हुन्छ, नट नल। र युजर नेमहरू चाहिँ डेटाबेसमा के हुन्छ, युनिक हुन्छ हो नि होइन। एउटा युजर नेम लिएपछि अर्को लिन पाइँदैन त्यही नामको चाहिँ। अर्को चाहिँ हामीसँग इमेल छ, इमेलमा के हुन्छ, कति क्यारेक्टर होला, 50 क्यारेक्टर, नट नल, इमेल पनि युनिक हुन्छ है। अर्को पासवर्ड, पासवर्ड चाहिँ कति क्यारेक्टर राख्ने त, ल भन त, जस्तै 50 भनिदिन्छु मैले। 15 क्यारेक्टर भने पासवर्डलाई इन्क्रिप्ट गरेर राख्नुपर्ने हुन्छ कि पछि नबुझिने फर्मेटमा। सामान्यतया हामीले हेर्दाखेरि नदेखिने प्लेन पासवर्डहरू चाहिँ राख्नु हुँदैन त्यहाँ। हामीले हेर्दाखेरि बुझिने पासवर्ड राख्यो भने के हुन्छ, जसले पनि डेटाबेस एक्सेस गरेर भोलि तिम्रो पासवर्डहरू पत्ता लगाइदिन सक्छ। त्यही भएर त्यो काम चाहिँ गर्नु हुँदैन। त्यसको सट्टामा गर्नु पर्यो के, इन्क्रिप्ट गरेर राख्नु पर्यो। इन्क्रिप्ट गर्ने बित्तिकै तिम्रो कुनै अल्गोरिदम युज गर्ने बित्तिकै हाम्रो के हुन्छ त, पासवर्डहरू चाहिँ फरक भएर आउँछ है। सो अनि यो चाहिँ के हुँदैन त, नल हुनु हुँदैन पासवर्ड पनि हो। अर्को के हुन्छ, अर्को कोलम कहिलेकाहीँ यो युजरको चाहिँ डिफरेन्ट रोलहरू असाइन गरिन्छ यसलाई है। यो युजरलाई के असाइन गरिन्छ, रोल असाइन गरिन्छ। रोल के राख्ने त, 2-3वटा रोल होला मेबी, इनम राख्न पनि सकिन्छ डेटा टाइपमा। जस्तै एडमिन भन्ने रोल होला, एडिटर भन्ने रोल होला, नर्मल युजर भन्ने रोल होला, प्रोजेक्ट अनुसार डिपेन्ड गर्छ। न्युज पोर्टल बनायो भने के हुन्छ त, रोलहरू एउटा एडमिन हुन्छ, एउटा एडिटर हुन्छ, एउटा अथर हुन्छ होइन, सामान्यतया त्यही त हो नि। अर्को चाहिँ त्यो न्युजहरू इन्ट्री गर्ने मान्छे हुन्छ। तिनीहरूको के हुन्छ, आफ्नो आफ्नो रोल हुन्छ। कलेजको एउटा वेबसाइट बनायो भने के हुन्छ रोलहरू, एडमिन हुन्छ,
टिचरको रेकर्ड हुनुपर्छ, ती टिचरहरूले लगइन गर्न पाउनु पर्ला या स्टुडेन्टले पाउनु पर्ला, तिनीहरू चाहिँ युजर हो नि त त्यसको, त्यो अनुसार म्यानेज गर्न सकिन्छ भन्ने कुरा है। त्यो मैले क्यार किन राख्ने र भ्यार क्यार किन राख्ने भन्ने कुरा बुझ्नु पर्यो अब क्लियरली है। भ्यार क्यार किन राखिन्छ र जस्तै मैले क्यारमा चेन्ज गरेँ, अब भ्यार क्यार गर्न पनि सकिन्थ्यो। फिक्स लेन्थ हुन्छ भने थोरै लेन्थ फिक्स लेन्थ आइरहने खालको छ भने चाहिँ क्यारेक्टर युज गर। अलिकति लेन्थहरू चाहिँ कहिले चाहिँ 2 क्यारेक्टर हुने, कहिले 50 क्यारेक्टर हुने, त्यस्तो अलिकति भेरिएबल टाइपको चाहिँ लेन्थहरू आइरहेको भने चाहिँ के गर्नु पर्यो त, भ्यार क्यार युज गर्नु पर्यो है। सो अनि अर्को एउटा कुरा याद गर्नु, यो साइज चाहिँ क्यार र भ्यार क्यारमा मात्रै युज गर्छौँ जेनरली। क्यार र भ्यार क्यारमा चाहिँ साइज युज गर्छौँ डेटाबेस बनाउने बेलामा, अरू बेला युज गर्दैनौँ। रुल के त, अब पनि नल हुनु भएन नि त, के हुनु पर्यो त, नट नल हुनु पर्यो, ठिक हो। अर्को के होला, अब यो युजर कहिले बन्यो त, क्रिएटेड एट, युजर क्रिएट गरेको टाइम हुन्छ नि त एउटा हैन, आइरा हुन्छ नि, हामीले लगइन गर्दाखेरि सामान्यतया युजर सिन्स भनेर आउँछ, क्रिएटेड यो टाइममा भयो भनेर देखाइरा हुन्छ, कति पुरानो युजर हो भनेर चिन्नको लागि हो यो। त्यसको लागि चाहिँ क्रिएटेड एट डेट टाइम भनेर राख्छौँ है, यो पनि नल हुनु भएन। यो युजरको रेकर्ड कहिले अपडेट गरे त भनेर हेर्न मन लाग्यो भने अपडेटेड एट भन्छौँ, यो पनि के हुन्छ, डेट टाइम हुन्छ र यो के हुन्छ, नल हुन्छ। यसलाई किन नल गर्नु पर्यो भन्दा अपडेट त सुरुमै त गरिँदैन नि, सुरुमा त क्रिएट गर्दा त क्रिएटमा गएर बस्छ डेटा है। अर्को हुन्छ कहिलेकाहीँ अब यो युजरलाई चाहिँ काम गर्न नदिनु पर्यो या युज गर्न दिनु भएन, यो युजर चाहिँ अब हाम्रो भ्यालिड युजर होइन, काम गरिरहेको थियो लाइब्रेरीमा या काम गरिरहेको थियो छोडेर गयो, फेरि पनि त्यसलाई लगइन गर्न दिलाउनु हुन्छ त सिस्टममा, हुँदैन नि। अब के गर्नुपर्छ, त्यसलाई चाहिँ स्ट्याटस भन्ने एउटा कोलमको आधारमा के गर्छौँ, ट्र्याक गर्छौँ। स्ट्याटस के हुन्छ, बुलेन हुन्छ है, बुलेन हुन्छ। बुलेनमा के गर्नु पर्यो, हामीले डिफल्ट 0 गरिदिन्छु, मैले डिफल्ट नराखे पनि हुन्छ। डिफल्ट राख्यो भने के हुन्छ त, कहिलेकाहीँ मैले भुले भने चाहिँ के हुन्छ, आफै गएर भ्यालु के बस्छ त, 0 बसिरहन्छ। त्यो 0 भएको युजरहरूले खास लगइन गर्न पाउँदैन, जसको स्ट्याटस 0 हुन्छ त्यसले लगइन गर्न पाउँदैन, जसको स्ट्याटस 1 हुन्छ त्यसले के गर्न पाउँछ, लगइन गर्न पाउँछ। आफूले गर्ने प्रोजेक्ट अनुसार रिलेट गर्न सकिन्छ यसलाई है, सिम्पल एउटा प्रोजेक्ट बनाउँदाखेरि त्यो चिजहरू रिलेट गर्न सकिन्छ। नेक्स्टमा हामीले अब यो टेबलमा लगेर यो टेबल क्रिएट गर्नु पर्यो भने चाहिँ टेबल क्रिएट गर्ने सिन्ट्याक्स के होला भन त, क्रिएट टेबल, टेबलको नाम हैन, सो एडमिन्स, अनि हामी के गर्छौँ, टेबलको डिस्क्रिप्सन चाहिँ पुरै यहाँनिर लेखेर राख्छौँ, ठिक हो। यसरी पनि गर्न सकिन्छ, अर्को केसमा एडमिनमा गएर सिधै बनाउन पनि सकिने भयो है। यसलाई हेरौँ है त एकचोटि, दिन्छ कि दिँदैन। मैले पहिला त्यसको लागि चाहिँ डेटाबेस क्रिएट गर्नुपर्ने भयो। डेटाबेस क्रिएट गर्नको लागि चाहिँ सजिलो छ, यहाँनिर गएर क्रिएट डेटाबेस db अंडरस्कोर प्रोजेक्ट डेमो 2021 भनेर बनाइदिएँ मैले है। सो यो चाहिँ मेरो अहिलेको डेटाबेसको नाम हो, डेटाबेस बन्यो। डेटाबेसमा अब मैले टेबल बनाउनु पर्यो भने के गरिन्छ, नर्मल्ली युज यो गर्यो भने के हुन्छ, त्यो टेबल भित्र चाहिँ त्यो डेटाबेसमा छिर्छौँ नि त हामी खास चाहिँ है, तर यहाँ देखाइरहेको छैन। सो यसलाई चाहिँ म अहिले के गर्छु त, सामान्य केसमा चाहिँ त्यो हो। अब यहाँ गएर मैले के गर्नुपर्ने भयो त, यहाँ गएँ। सो हामीले यो टर्मिनलबाट पनि यो कमान्डहरू हालेर मजाले बनाउन सक्छौँ। सो सबैजनाले डेटाबेसमा त्यसरी नै गरिरहेको हुन्छ है। अब डेटाबेस यहाँनिर टेबल क्रिएट गर्नु पर्यो, यो एउटा आइडिया युज चाहिँ गरौँ, हुन्छ हुँदैन थाहा भइहाल्छ। भयो, क्रिएट भयो हैन। क्रिएट हुँदा गएर यसको स्ट्रक्चर हेर्नु पर्यो भने एडमिन्समा गएर यसरी स्ट्रक्चर चाहिँ के गर्न सक्यो त, हेर्न सक्यो। अब नेक्स्ट के को, अब बुक क्याटेगोरी, बुक टाइप हुन्छ नि, बुक कुन क्याटेगोरीको हो त भन्ने हुन्छ कि। सो नेक्स्टमा मैले बनाएँ बुक अंडरस्कोर के बनाइदिएँ त, क्याटेगोरिज भनेर बनाइदिएँ, प्लुरल राख्ने भनेको थिएँ नि मैले अघि। सो प्लुरल राख्ने भएको कारणले गर्दा बुक क्याटेगोरिज भनेर बनाइन्छ। बुक क्याटेगोरिज गर्दाखेरि चाहिँ के गर्नु पर्छ, अब क्रिएट टेबल बुक अंडरस्कोर क्याटेगोरिज
के त अब भित्र राख्नु पर्यो यहाँ आईडी नाम त कन्फर्म भइ नै हाल्यो दुईटा त केही चलाउनै परेन हो त्यसपछि स्ट्याटस क्रिएटेड एट अपडेटेड एट आइ नै हाल्छ यो पनि हुन्छ कुनै बुकको क्याटेगोरी युज गर्नु छैन भने त्यसलाई के गर्नु पर्यो डिलिट डिएक्टिभ गर्नु पर्यो अब एउटा नयाँ कुरा यहाँ के आउँछ त भन्दाखेरि चाहिँ कसले क्रिएट गर्यो यो क्याटेगोरी र कसले अपडेट गर्यो यो क्याटेगोरी भन्ने हुन्छ त्यसलाई चाहिँ क्रिएटेड बाइ र अपडेटेड बाइ भनेर राख्छौँ ठीक छ क्रिएटेड बाइ र अपडेटेड बाइ भनेर राख्छौँ सो क्रिएटेड अंडरस्कोर बाइ के हुन्छ क्रिएटेड बाइ को भ्यालु अब भ्यारकार राख्ने कि नम्बर राख्ने भन्ने हुन्छ कि के याद गर्नु पर्यो भन्दा यदि हामीले क्रिएटेड बाइ भन्ने टेक्स्टलाई भ्यारकार या टेक्स्ट राख्यौं भने कन्सेप्ट क्लियरली बुझौं यो राख्यो भने समस्या के हुन्छ भन्दाखेरि भोलि मैले टाइप गर्ने बक्स बनाउनु पर्यो डेटा इन्ट्री गर्नलाई मैले त राम भन्ने राख्छु कसैले क्यापिटल राम राख्छ कसैले स्मल राम राख्छ तर यो बुक कसले क्रिएट गर्छ त बुकको क्याटेगोरी कसले क्रिएट गर्छ जसले लगइन गर्छ त्यसले क्रिएट गर्छ हो लगइन गर्ने मान्छेले मात्र पाउने हो नि त बुकको क्याटेगोरी बनाउन एबीसीडी एक्सवाइजेड पब्लिक आएर बनाउन पाउँछ त पाउँदैन कुनै पनि अर्गनाइजेसनको या कुनै पनि प्रोजेक्टमा तिमी गरिरहेको छौ भने त्यसको मेन डेटाहरु म्यानेज गर्ने काम कसले गर्छ त त्यसको एडमिनहरुले गर्छ सो मैले ल ठीक छ यसको युजर नेमलाई चाहिँ मैले यहाँनेर राख्दिने भनेर प्लान गरे ठीक छ युजर नेम भने कस्तो टाइपको डेटा छ त हेर गर्छ सो मैले कुनै पनि एउटा टेबलको प्राइमरी की अथवा युनिक कीलाई अर्को टेबलमा लगेर युज गरे भने त्यसलाई हामी के भन्छौं फरेन की भन्छौं सो फरेन की भयो भने के त अब ठीक छ फरेन की बनाउनको लागि चाहिँ के याद गर्नुपर्छ हामीले कुन डेटा युज गर्दै छौं याद गर्नु पर्यो है मैले युजर नेम लगेर फरेन कीमा राख्दै छु भने मैले टाइप के बनाउनु पर्यो यसको भ्यारकार बनाउनु पर्यो तर युजर नेम त चेन्ज हुन्छ आज एउटा छ भोलि त चेन्ज गर्न सक्छ नि त युजरले आईडी कहिले चेन्ज हुन्छ आईडी नेभर चेन्ज हैन समस्या के हुन्छ मैले युजर नेम लगेर बनाए भने यहाँ लगेर बनाइदिए ल युजर नेमलाई लगेर राखे आज राम भन्ने युजरले क्रिएट गरेको थियो भोलि राम भन्ने युजरले आफ्नो नाम युजर नेम चेन्ज गरेर के बनाइदियो राम बहादुर बनाइदियो अब राम बहादुर भन्ने राम भन्ने युजरै एक्जिस्ट गर्दैन के हाम्रोमा किन त्यसले त आफ्नो नाम चेन्ज गरिसक्यो सो भोलि राम भन्ने युजर को भनेर खोज्यो भने हेरा हेरै हुन्छ भेट्दैन त्यही भएर त्यस्तो ठाउँमा हामी के युज गर्छौं त आईडीहरु युज गर्छौं प्राइमरी कीलाई युज गर्छौं मेनली प्राइमरी की चाहिँ के हुँदैन त यो आईडी जहिले पनि अटो इन्क्रिमेन्ट भनेर राखेको छौं के हुन्छ जहिले पनि हामीले काम गर्नलाई सजिलो हुन्छ सो त्यस्तो भयो भने यसको टाइप के हुनु पर्यो त इन्ट हुनु पर्यो के मैले आईडी लाई फरेन की बनाउँदै छु भने आईडी को टाइप के हो इन्टिजर हो त्यही राख्नु पर्यो युजर नेमलाई बनाउँदै छु भने मैले के गर्नु पर्यो भ्यारकार राख्नु पर्यो जहिले पनि कुनै पनि टेबलको फरेन की हुँदैछ भने डेटा टाइप चाहिँ के हुनुपर्छ त म्याच हुनुपर्छ अदरवाइज हुँदैन फरेन की को काम गर्दैन है इन्टिजर नट नल यो आयो नेक्स्ट मा कसले अपडेट गर्यो त अपडेट गर्ने मान्छे पनि चाहियो अपडेटेड अंडरस्कोर बाइ यो पनि को हो लगइन गरेकै युजर हुन्छ इन्टिजर यो चाहिँ के हुन्छ नल हुन्छ अपडेट त सुरुमै त गरिदैन नि खाली बसिरा हुन्छ त्यही भएर के गर्छौं यसलाई हामीले नल गर्छौं पहिला फरेन की बनाउन मिल्छ ठीक छ फरेन की कन्स्ट्यान्ट तिमीहरुले एड गर्न सक्छौ यसमा र म यसबाट एड गर्दै छैन म चाहिँ अहिले सिधा यति नै एड गर्दैछु सुरुमा अनि फरेन कीहरु हामी उताबाट पनि राख्न सक्छौं फेरि यहाँ क्वेरीबाट पनि फरेन कीहरु राख्न सकिन्छ है त सो म यहाँ गए सेभ गर्दै भने अर्को पनि आयो टेबल फरेन की कसरी राख्ने यहाँबाट राख्ने कुरा चाहिँ यहाँबाट राख्नु पर्यो भने चाहिँ स्ट्रक्चरमा जाने रिलेसन भ्यूमा जाने इन्टरनल रिलेशनशिप भन्ने हुन्छ यहाँ गएर क्रिएटेड बाइ भनेको हो त एडमिन को के राख्ने त हेर है फरेन की हुनको लागि जहिले पनि के हुनु पर्दो रहेछ प्राइमरी की अथवा युनिक की हुनु पर्यो के अथवा अरु कोलम आउनु पर्थ्यो नि त यहाँ किन आएन अरु कोलम इन्डेक्सिङ गर्न गाह्रो हुन्छ भोलि राम भन्ने नाम त दुई जनाको एउटै हुन सक्छ नि राम बहादुर भन्ने तर युजर नेम कहिले पनि राम भन्ने दुईटा हुँदैन कि युनिक भयो भने सजिलो हुन्छ भनेर हो सो मैले आईडी नै युज गर्नु पर्यो किन टाइप के छ हाम्रो यसको इन्टिजर छ एडमिन को यो पनि के हो आईडी नै हो गो गरौँ यसलाई यहाँनिर आयो आएर हेर एकचोटि मोरमा डिजाइनरमा गएर हेर्यो
थाहा भइहाल्छ यहाँ रिलेसन एउटा छ यहाँ आइडी कहाँ गइरहेछ क्रिएटेड बाइ र अपडेटेड बाइ दुईटैमा गइरहेछ ठिक छ यो भयो बुकको क्याटेगोरी पालो के को आयो त बुक्सको आयो अब नेक्स्टमा आयो बुक्स बुक एड गर्नु पर्यो अब बुक तल आइडी भइहाल्छ बुकको नाम भइ नै हाल्छ तर बुक कुन क्याटेगोरीमा पर्छ त हो अब त्यसको लागि के गर्नु पर्यो बुक अंडरस्कोर क्याटेगोरी अंडरस्कोर आइडी याद गर्ने है यो टेबलको नामको सिंगुलर नाम अंडरस्कोर आइडी गर्ने हो बुक क्याटेगोरीजको सिंगुलर भयो नि के भयो बुक क्याटेगोरी अंडरस्कोर के गर्ने आइडी गर्ने फरेन की बनाउँदा सजिलो हुन्छ याद गर्न यहाँ ए राखेर एक्सजेड राखे पनि मिस्टेक चाहिँ हुँदैन ए नै राखे पनि फरेन की बनाउन मिल्छ तर ए भने के बुझिदैन तर यो इन्फर्मेसनले बुझिन्छ क्लियरली यस भएर यसको टाइप के त अब आइडी लाई बनाउने हो नि त आइडी को टाइप के छ यहाँ इन्टिजर छ सो नेक्स्टमा हामीले गर्नु पर्यो इन्टिजर अटो इन्क्रिमेन्ट प्राइमरी की राखेर ठाउँमा प्राइमरी की त हाम्रो आउनु पर्यो नि अटो इन्क्रिमेन्ट पनि आउँदैन यसमा सकिहाल्यो यति गर्ने हो र यो नल हुँदैन है याद गर्नु हरेक बुक कुनै न कुनै क्याटेगोरीमा त कन्फर्म पर्छ पर्छ कि पर्दैन पर्ने भयो भनेपछि हामीले के गर्नु पर्यो त यसलाई दिनु पर्यो अब बुकको अरु के डेटा हुन्छ बुकको नाम हुन्छ बुकको प्राइस हुन्छ बुकको प्राइसमा कहिलेकाहीँ के आउँछ डेसिमल भ्यालुहरु हुन्छ भनेको फ्र्याक्सन नम्बरहरु आइरा हुन्छ नि हैन 125.5 भन्छ त्यो स्टोर गर्नु पर्यो त्यो भएन हामीले के गर्नु भयो त डेसिमल भनेर स्टोर गर्न सक्छौं है यो पनि के हुन्छ नट नाउ बुकको पब्लिश डेट कहिले पब्लिश भयो डेट हुन्छ यो पनि नल राख्न मिल्यो त मिलेन बुकको अथर्स खास मल्टिपल हुन्छ अर्को टेबल बनाएर गर्न पनि सकिन्छ अहिलेको लागि एउटै सिम्पल तरिकाले गरौँ अथर्स भन्ने भयो अथर्स के त हेरका कति 150 जति राख्दियौ दुई तीन जना भयो भने पनि राख्न मिल्छ भनेर हो अथरको नामहरु अनि त्यसपछि के भयो नट नल अथर त हुन्छ नि बुकको पब्लिकेसन कुन पब्लिकेसनको बुक भनेर चाहिन्छ हेरका 100 यो पनि कन्फर्म आउँछ नि अर्को नम्बर अफ पेजेस है नम्बर अफ पेजेस के हुन्छ यो त जहिले पनि के हुन्छ इन्टिजरै हुन्छ नल छोड्नु भयो त भएन नेक्स्टमा राख्दै छु बुकको डिस्क्रिप्सन चाहिँ के हुन सक्छ त टेक्स्ट हुन्छ धेरै हुन्छ नि त डिस्क्रिप्सन त अलिक टेक्स्ट गर्छु र यसलाई के गर्छु मैले नल गर्छु ठीक छ टेक्स्ट गरेर के गरियो त नल गरियो सो यो चाहिँ हामीले के गर्न मिल्यो त राखेर युज गर्न मिल्यो बुकमा पब्लिश डेट पनि आइहाल्यो नम्बर अफ पेजेसहरु पनि आयो प्राइस पनि आयो आईएसबीएन नम्बर एउटा बुकको सो बुकको एउटा के हुन्छ हाम्रो आईएसबीएन नम्बर हुन्छ आईएसबीएन नम्बर स्पेसहरु राखिरा हुन्छ ड्याशहरु राखिरा हुन्छ एउटा नम्बर मात्रै राख्न मिलेन के राख्नु पर्यो त क्यारेक्टर राख्नु पर्यो कति क्यारेक्टर हुन्छ त्यो मलाई एक्ज्याक्टली आइडिया त छैन त्यो 50 राखिदिरा छु भेरिएबल क्यारेक्टर हो केही फरक पर्दैन र यो के हुँदैन त सबै बुक आईएसबीएन हुन्छ भन्ने चाहिँ हुँदैन फेरि सबै बुक आईएसबीएन चाहिँ नहुन सक्छ कुनै बुकहरुमा चाहिँ सामान्य बुकहरु त्यसमा आईएसबीएनहरु क्रिएट गरेको चाहिँ हुँदैन यदि त्यस्तो लाग्यो तिम्रो रिक्वायरमेन्ट अनुसार हुन्छ जस्तो लाग्यो भने राख्दिने र त्यो आईएसबीएन नम्बरहरु के हुन्छ नर्मली भयो भने युनिक हुन्छ ठीक छ अनि अर्को बुकको क्वान्टिटी एउटा बुकको क्वान्टिटी के हो इन्टिजर हो 12.5 वटा बुक भन्न मिल्दैन हैन 12 नै भन्नुपर्छ या 13 नै भन्नुपर्छ इन्टिजर राख्यो र बुकको क्वान्टिटी त नर्मली हुन्छ भएन भने के गर्ने जेरो गर्न सकिन्छ छैन भने के हुन्छ क्वान्टिटी जेरो हुन्छ अब यसलाई एड गरौँ स्केलमा जाऊ
यहाँ आएर लेखे भए नि भइहाल्थ्यो, हुन त केही थिएन। यहाँ एउटा मिस्टेक भयो, के मिस्टेक भयो, यहाँ कमा छुट्यो देखाइहाल्छ हेर हैन। गो आयो स्टेबल पनि आयो हामीसँग। स्ट्रक्चरमा गएर हेरौँ आयो। अब यसमा मैले करेन्ट के एड गर्नु पर्यो भने के गरिदिने, इन्टरनल रिलेसनबाट गएर गर्दा हुन्छ। यहाँनिरबाट बुक क्याटेगोरी आइडीलाई मैले के गरिदिएँ त, कुन टेबलबाट ल्याउनु पर्यो, क्याटेगोरीको ल्याउनु पर्यो आइडी मात्रै, किनभने यसको युनिक भ्यालु त्यही मात्रै थियो। क्रिएटेड बाई एडमिनको के आइडी, अपडेटेड बाई पनि एडमिनको के, यसको सेभ गरौँ। अब डेटाबेसमा गएर यसको डिजाइनरबाट हेरौँ एकचोटि, यसको मोरमा डिजाइनर भन्ने हुन्छ, ल हेरौँ त कस्तो मजाले देखिन्छ। अब डेटाबेसको स्ट्रक्चर हाम्रो यो स्ट्रक्चर हो, हामीले गर्ने प्रोजेक्टको स्ट्रक्चर चाहिँ यही हो। तीनटा टेबल छ, तीनटा टेबल हामी बनाउँदैछौँ। सो एडमिन चाहिँ बाई डिफल्ट नै भइहाल्छ हैन। एडमिनको चाहिँ हामी लगइनबाट सुरु गर्छौँ, देन हामी के गर्दैछौँ, बुकको क्याटेगोरीहरू म्यानेज गर्दैछौँ। त्यही बुकको क्याटेगोरी अनुसार हामी के राख्दैछौँ त, बुकहरू एड गर्ने, एडिट गर्ने, डिलिट गर्ने, त्यो सिस्टम चाहिँ हामी काम गर्छौँ। सो यो चिज चाहिँ आउँछ। अब बुकको कसैलाई चाहिँ कभरहरू राख्न मन लाग्यो भने चाहिँ त्यो फिल्डहरू पनि एड गरेर गर्न सकिने केस भयो, ठिक छ।